Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence. नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाल राष्ट्र ब्याङ्कले आज मौद्रिक नीति सर्जनी गरेको छ। मौद्रिक नीतिको विशेषताको बारेमा आज हामी विशेष चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। सरकारले ल्याएको बजेटलाई समर्थन गर्दै सपोर्ट गर्दै आर्थिक वृद्धि दर अगाडि बढाउन जुन किसिमको लक्ष्य बजेटले राखेको थियो त्यसलाई नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले सपोर्ट गर्नुभएको छ र भन्नुभएको छ सरकारको आर्थिक नीतिलाई अब मौद्रिक नीतिले सहयोग गर्छ, समर्थन गर्छ। आजको कार्यक्रममा हामी यस बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। मौद्रिक नीतिको बारेमा आज हामी विज्ञहरूसँग छलफल गर्न चाहन्छौँ। नेपाल राष्ट्र ब्याङ्कका अधिकारीहरूसँग आज हामी विशेष रूपमा बहस गर्न चाहन्छौँ। मौद्रिक नीतिको विशेषता, अर्थतन्त्र बचाउनको लागि कति सफल हुन्छ र महँगी नियन्त्रण गर्न भने असफल भएको छ र महँगी नियन्त्रण गर्न कठिन छ। हाम्रो देशमा महँगी यति बढेको छ, जनता यति समस्यामा छन्। आज राष्ट्र ब्याङ्कले भनेको छ तत्काल महँगी नियन्त्रण हुन सक्दैन, महँगी घटाउन सकिँदैन। राष्ट्र ब्याङ्कले भनिसक्यो र राष्ट्र ब्याङ्कले अब सीमा हटाएको छ 4 करोडबाट 12 करोड पुर्याएको छ। कसैले यदि लोन लिन पर्यो भने 4 करोड पाउँथ्यो, अब 12 करोडसम्म ऋण पाउने भएको छ। एउटा यो राम्रो पक्ष हो। त्यसको सीमा घटाएर, मापदण्ड घटाएर राष्ट्र ब्याङ्कले अब ऋणीहरूको लागि भने एउटा राम्रो सन्देश दिएको छ। आज हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। उद्योगपति व्यापारीहरूको लागि भने अब ब्याङ्किङ क्षेत्रको कुरा गर्दाखेरि, नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको कुरा गर्दाखेरि यसको भित्री पाटोमा आज हामी छलफल गर्न चाहन्छौँ। र देशको आर्थिक वृद्धि दरको कुरा गर्दाखेरि, महँगीको कुरा गर्दाखेरि, ब्याङ्कमा तरलताको अभावको कुरा गर्दाखेरि, समय रूपमा अहिलेको ब्याजको कुरा गर्दाखेरि, ब्याज साँच्चीकै बढ्दैछ ब्याङ्कमा। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। धेरै किसिमका विषयवस्तु छन् आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामीसँग। बुदागत रूपमा कुरा गर्दा, मौद्रिक नीतिको कुरा गर्दाखेरि राष्ट्र ब्याङ्कले अगाडि सारेका 12वटा बुदामा आज हामी विशेष रूपमा छलफल गर्न चाहन्छौँ। र प्रतिनिधि सभाबाट नागरिकता विधेयक पारित हुँदैछ। यो नागरिकता विधेयकले एउटा महत्त्वपूर्ण उपलब्धि प्राप्त गरेको छ। नेपाली जनता अनागरिक थिए, नेपाली जनतामा ठुलो समस्या थियो। अहिलेसम्म नागरिकता नपाएका अनागरिकलाई भने नागरिकता दिनको लागि यो विधेयक सफल भएको छ। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। व्यापकमा प्रतिनिधि सभामा बहस भयो, सांसदहरूले प्रश्नहरू उठाए गम्भीर रूपमा। एमालेका सांसदहरूले भने कुनै पनि पुरुषले, नेपाली पुरुषले विदेशी महिलालाई विवाह गरेर ल्याइसकेपछि, बुहारी बनाइसकेपछि 7 वर्षभन्दा अघि नागरिकता दिन सकिँदैन भनेर एमालेका सांसदहरूको प्रस्ताव थियो। तर सरकारले त्यसलाई हटाएको छ। अब जुनसुकै विदेशी बुहारी होस्, जुनसुकै देशको होस्, चीनको, भारतको, अब तत्काल नागरिकता पाउने भएको छ। नागरिकता समस्या समाधान हुने भएको छ। आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ नागरिकता विधेयकको बारेमा। र गृहमन्त्री बालकृष्ण खानले स्पष्ट रूपमा भन्नुभएको छ यो नागरिकता विधेयकले नेपालको नागरिकता समस्या अब समाधान हुनेछ र गैर आवश्यक नेपाली सङ्घले पनि जिल्ला जिल्लाबाट अब नागरिकता पाउनेछौँ। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। विदेशमा बस्ने नेपालीहरूको लागि पनि एउटा महत्त्वपूर्ण उपलब्धि भएको छ। अब गैर आवश्यक नेपाली सङ्घ
यतिखेर जसरी बसमा थियो नागरिकता चाहियो दोहोरो नागरिकता चाहियो भनेर भनिरहँदाखेरि नागरिकता उनीहरूले पाउने भएका छन्। यो देशको विकास र समृद्धिमा लगानीमा गैर आवासीय नेपाली सङ्घको पनि महत्त्वपूर्ण भूमिका छ र हुनुपर्छ। र यतिखेर अब गठबन्धनको चर्चा गर्न चाहन्छु र नेताहरूको बैठकको कुरा गर्न चाहन्छु। शीर्ष नेताहरू यतिखेर बैठकमा व्यस्त हुन थालेका छन्। आज प्रधानमन्त्री शेरबहादुर देउवा हेटौँडा जानुभयो र काङ्ग्रेसको भातृ सङ्गठन नेपाल प्रेस युनियनको 9 महाधिवेशनलाई सम्बोधन गर्दै शेरबहादुर देउवाले भन्नुभएको छ, सरकारले राम्रो काम गरेन भने तपाईँले खबरदारी गर्नुहोस्, गलत कामको पर्दाफास गर्नुहोस् भनेर उहाँले बताउनु भएको छ। हामी गर्छौँ प्रधानमन्त्री, तपाईँले गलत काम गर्नुभयो भने हामी छोड्दैनौँ। हामी जनताको पक्षमा बोल्नेछौँ, जनताको पक्षमा हामी वकालत गर्नेछौँ जहिले पनि। त्यसैले आजको कार्यक्रममा हामी प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको छ अभिव्यक्ति स्वतन्त्रताको बारेमा, नेपाली सञ्चार जगतले खेलेको लोकतन्त्र र विधिको शासन र कानुन राज्यको र भ्रष्टाचार अन्त्यको लागि खेलेको भूमिकाको पनि उहाँले प्रशंसा गर्नुभएको छ। नेपाली सञ्चार जगतको प्रशंसा गर्न सिक्नु सबैलाई मेरो आग्रह छ। त्यसैले नेपाल प्रेस युनियनको यो 9 महाधिवेशनमा नयाँ नेतृत्व पनि आउँदैछ। हामी त्यतातिर आज जान चाहँदैनौँ। आज हामी प्रचण्डको कुरा गर्न चाहन्छौँ। माओवादी केन्द्रका अध्यक्षले यतिखेर समाजवादी केन्द्र निर्माण गर्ने सम्भावना कति छ? धेरै गाह्रो छ, कठिन छ। बाबुराम भट्टराईसँग वार्ता भइरहेको छ, माधव नेपाल झलनाथ खनालसँग वार्ता भइरहेको छ, वार्ता फल्लाइ भएको छ। अब बाबुराम भट्टराईले के गर्नुहोला? माओवादी केन्द्रमा जानुहोला कि प्रचण्डको प्रस्ताव मानेर नेपाल कम्युनिस्ट पार्टी समाजवादी केन्द्रमा उहाँहरू सम्मानित हुनुहोला? त्यो हेर्न बाँकी छ। आज हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। र आज हामी मधेसमा माओवादीको राम्रो हुँदैछ भनेर प्रचण्डले भनिरहँदाखेरि र आज प्रचण्डको एउटा तर्क आएको छ, चुनावपछि यो देशको नेतृत्व माओवादीले गर्छ। कसरी गर्छ? प्रचण्डजी प्रधानमन्त्री बन्न चाहनुहुन्छ चुनावपछि, त्यो सम्भव छ? 5 दलले गठबन्धनले बहुमत ल्याउँछ? 5 दलले गठबन्धन को प्रधानमन्त्री भन्ने फेरि पनि अब तीव्र रूपमा बहस जारी छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि आज भन्नुभएको छ, तपाईँहरू कुन कुन पार्टीमा को छन् भनेर नखोज्नुहोस्। नेपाली कङ्ग्रेसको विभागहरूको कुरा गर्दाखेरि विभिन्न किसिमको चाहिँ व्यक्तिहरू त्यहाँ छन्। न्यायाधीश पनि कङ्ग्रेसको कुनै विभागमा छ भनेर उहाँले बताउनु भएको छ। र उहाँले एम अधिकारीको बारेमा कुरा नगर्न पनि चेतावनी दिनुभएको छ नेपाली कङ्ग्रेसलाई। हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्, म केही समयको विश्रामपछि आउँछु। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका केन्द्रीय अध्यक्ष र पूर्व प्रधानमन्त्री कमल थापा हुनुहुन्छ। कमल थापाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। तपाईँ पछिल्लो समय नेपाली राजनीतिमा हराउनु पर्ने कारण के हो? जनता जान्न चाहन्छ। अब राप्रपा नेपाललाई पुनर्जागृत गरेपछि म देशव्यापी सङ्गठन निर्माणमा लागिराखेको छु। त्यस कारणले गर्दाखेरि म हराएको छैन, आफ्नो ढङ्गबाट क्रियाशील छु। स्थानीय तहको निर्वाचनमा तपाईँको पार्टीले एमालेसँग सहकार्य गर्यो र तपाईँ एमालेमा विलय हुनुभयो, त्यसपछि तपाईँ हराउनुभयो, त्यो सही हो? अब एमालेमा विलय हुने भन्ने त त्यो अब सूर्य चिन्ह लिएर तपाईँ चुनावमा बस्नै भएन। तपाईँ अब किनभने त्यो कानुनले दिएको अधिकार प्रयोग गरेर हामीले एउटा साझा चिन्ह लिएर जाने भनेर गयौँ। त्यसले त्यो त घाटा हो नि तपाईँको लागि। भएको छैन। हामी भर्खर सङ्गठन जित्नु भएन, होइन जितेका छौँ, केही ठाउँमा जितेका छौँ। हामीले धेरै ठाउँमा उठाएकै थिएनौँ। अब जहाँ जहाँ उठाएका थियौँ ती ठाउँमा हामीले राम्रै चाहिँ मत पाएका छौँ, केही ठाउँमा जितेका पनि छौँ। हामीले स्थानीय चुनावलाई त्यति महत्त्व दिएकै थिएनौँ, किनभने पार्टी भर्खर पुनर्जागृत भएको थियो, विभिन्न पालिकाहरूमा कमिटी गठन भइसकेकै थिएन। त्यो अवस्थामा अब चुनावमा फेरि भाग नलिएर बहिष्कार गर्नु पनि उपयुक्त भएन। एउटा प्रजातन्त्रमा विश्वास राख्ने र साथसाथै सुदृढ स्थानीय स्वायत्त शासन प्रणालीको पक्षधर भएको कारणले गर्दाखेरि हामीले चुनावमा साङ्केतिक रूपमा भाग लियौँ। अब हामी आगामी संसदीय चुनावमा सशक्त ढङ्गबाट प्रस्तुत हुन्छौँ नि। आगामी संसदीय चुनावमा तपाईँहरू सशक्त रूपमा जाने? हजुर, निश्चय पनि। मिलेर जाने, एक्लै जाने? अब त्यो किसिमको ताकत छ राप्रपा नेपालसँग? होइन, हामी अब वास्तवमा एक्लै नै जान्छौँ। एक्लै जान्छौँ देशभरि नै? देशभरि नै सङ्गठन छैन नि कमलजी? सङ्गठन पनि त्यो निर्माण हुँदैछ। अब अहिले नै हाम्रो यो 3-4 महिनाको बिचमा 77 जिल्लाहरूमा पार्टीको संरचना
खडा भइसकेको छ। युद्ध स्तरमा हामी पालिका तह र वडा तहमा सङ्गठन निर्माणको काम गरिराखेका छौँ। भातृ सङ्गठनहरू खडा भएर क्रियाशील भएका छन्। त्यसकारण सङ्गठन पनि निर्माण हुँदैछ र त्यसको साथसाथै अब हामी आफ्नो जुन एउटा सशक्त एजेन्डा छ त्यसको आधारमा जनताको माझमा जान्छौँ। तर एउटा कुरो चाहिँ के भनेदेखि अब देशभरि चुनाव त हामी एक्लै नै लड्छौँ, तथापि केही निर्वाचन क्षेत्रहरूमा प्रत्यक्षतर्फ हामी अन्य राजनीतिक दलहरूसँग तालमेल गरेरै जान्छौँ। कुन चाहिँ दलसँग तालमेल गर्नुहुन्छ प्रत्यक्षतर्फ बताउनुहोस्, जनता जान्न चाहन्छन्। आज सिद्धान्त त हामी सबै दलसँग खुला छौँ। अब खास गरी राप्रपा नेपाल अहिले अब लोकतान्त्रिक मूल्य र मान्यतामा आइसकेको कारणले गर्दाखेरि कुनै पनि दलसँग सहकार्य गर्न हामीलाई पनि गाह्रो छैन र अरू दलहरूलाई पनि अब गाह्रो हुँदैन। त्यसकारणले सिद्धान्त त हामी अब निकट कुन दल तपाईँको लागि? पान्तले गठबन्धन कांग्रेस कि माओवादी केन्द्र कि एमाले कि को भन्नुहोस् न। अब सिद्धान्त त अब हामी 5 दलीय गठबन्धनसँग पनि निकट नै छौँ र साथसाथै नेकपा एमालेसँग पनि निकट छौँ। तर अब गएको स्थानीय चुनावमा पनि नेकपा एमालेसँग हामीले सहकार्य गरेको र राष्ट्रियताका केही मुद्दाहरूमा नेकपा एमालेसँग हामी केही निकटताको महसुस गर्छौँ। त्यसकारणले सम्भव छ नेकपा एमालेसँगै चुनावी सहकार्य हुन सक्छ। अहिले नै त्यसतर्फ हामीले। तर केपी शर्मा ओली र तपाईँको बिचमा राम्रो सम्बन्ध छैन त? व्यक्तिगत आपसमा व्यक्तिगत सम्बन्ध छैन, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? अनि व्यक्तिगत रूपमा राजनीतिमा त्यसको प्रभाव पर्छ नि। हजुर, व्यक्तिगत रूपमा राम्रो सम्बन्ध छ र उहाँको नेतृत्वमा रहेको सरकारमा उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री भएर जुन मैले काम गरेको थिएँ र त्यो काम गर्दाखेरि उहाँको जुन किसिमको एउटा राष्ट्रवादी भावना सोच मैले पाएँ, त्यसबाट म पनि प्रभावित भएँ र मेरो कामबाट उहाँ पनि खुसी हुनुभयो। त्यसले गर्दाखेरि एक किसिमको आत्मीय सम्बन्ध बनेको छ। तर त्यसको अर्थ यो होइन कि मेरो अन्य राजनीतिक दलका नेताहरूसँग कुनै वैमनस्यता छ भन्ने पनि होइन। शेरबहादुरजीसँग पनि मेरो निकट सम्बन्ध छ। पुष्पकमल दाहाल प्रचण्डजीसँग पनि राम्रो सम्बन्ध छ। उहाँहरू दुवैको नेतृत्वमा रहेको सरकारमा बसेर मैले काम गरेको छु। मेरो क्षमताको बारेमा उहाँहरू पनि जानकार हुनुहुन्छ। त्यसैले फेरि गएको चुनावमा हामीले नेपाली काङ्ग्रेससँग सहकार्य गरेर मैले चुनाव लडेको हुँ भने तत्कालीन राप्रपाको एक मात्र सिट जुन हामीले जित्यौँ त्यो नेकपा एमालेको सहयोगमा जितेका हौँ। त्यसकारणले गर्दाखेरि दुवैसँग हामीले विगतमा सहयोग लिएको, सहयोग दिएको, सहकार्य गरेको अनुभव छ। हामी त्यसमा खुला छौँ। अब हेर्दै जाउँ। तर एमालेका नेताहरूको भनाइ के छ भने कमल थापालाई केपी शर्माले हार्न सक्नुहुन्न रे, त्यस्तो किसिमको सम्बन्ध तपाईँले बनाउनु भएको छ अरे व्यक्ति रूपमा। बैठकमा ओलीजीले भन्नुहुन्छ अरे कमल थापा ठिक हुनुहुन्छ, अब मसँग सहकार्य गर्नुपर्छ। हजुर, अनि अब त्यो हो भने निश्चय पनि म त खुसी नै हुन्छु र उहाँको सद्भावप्रति म आभारी रहन्छु पनि। अब तपाईँले भन्नुभयो जुनसुकै दलसँग पनि तालमेल हुनसक्छ, तर प्रत्यक्षमा तालमेल गर्ने केही सिटमा 2-4 सिटमा। हजुर, त्यसो भए मलाई बताउनु, तपाईँले राज संस्था छोडिसकेपछि तपाईँलाई फाइदा भयो कि बेफाइदा भयो नेपाली राजनीतिमा? अनि हेर्नुहोस्, वास्तवमा अब फाइदा र बेफाइदाको हिसाब गरेर मैले यो नयाँ ढङ्गबाट अगाडि बढ्ने निर्णय गरेको होइन। यो मेरो रहर र चाहनाको विषय पनि थिएन। परिस्थितिले वा नियतिले मलाई यो ठाउँमा लिएर आएको हो। हेर्नुहोस्, व्यक्तिगत रूपमा भन्नुहुन्छ भने अहिले पनि राजा वा राज संस्थाप्रति मेरो सम्मान छ। नेपालको एकीकरणमा, प्रजातन्त्रको स्थापनामा, राष्ट्रियताको सुदृढीकरणमा, आधुनिकीकरणमा नेपालका राजाहरूले पुर्याएको योगदानको म उच्च प्रशंसा र मूल्याङ्कन गर्छु। अहिले पनि मेरो पार्टी राप्रपा नेपालले राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई आदर्श पुरुषको रूपमा ग्रहण गरेको छ। राष्ट्र निर्माताको दिव्य उपदेशलाई हामीले मार्गदर्शक सिद्धान्तको रूपमा लिएका छौँ। तर अब देशकाल परिस्थिति अनुसार आफ्ना मान्यताहरूलाई पनि परिमार्जन गर्दै जानुपर्छ र अहिले धरातले यथार्थ र जनताको भावनालाई सम्मान गर्दै हामी लोकतन्त्रको बाटोमा छौँ। तपाईँसँगै लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गरेर जसरी अगाडि बढिरहनु भएको छ, कुनै जमाना थियो कमल थापाजी तपाईँ र राज संस्थाको सम्बन्ध अनुनासित थियो र तपाईँले 2062-63 सालको जनआन्दोलनमा राज संस्था जोगाउन धेरै किसिमको छ नि दमन पनि गर्नुभयो।
जनआन्दोलनकारीहरूलाई क्या त्यतिखेर त्यो त म स्वीकार गर्दिनँ हेर्नु मान्नुहुन्छ नि तपाईँ गृहमन्त्री हुनुभएको थियो नि? गृहमन्त्री वास्तवमा दमन गर्ने राजाको नीति पनि थिएन र दमन हामीले गर्ने कुनै कार्य पनि गरेनौँ। दमन गरेको भएदेखि त तपाईँको अहिले यत्रो परिवर्तन हुँदैन थियो नि। अनि तपाईँले त्यतिखेर जुन राज संस्थाको पक्षमा रक्षा कवच बनेर काम गर्नुभएको थियो नि, हो त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ? मान्छु। आन्दोलनपछि जसरी लोकतन्त्र आयो होइन, लोकतन्त्र पुनर्वादी भइसकेपछि तपाईँ राप्रपा नेपाल गठन गर्नुभयो राजाको लागि, राज संस्थाको लागि, र तपाईँले त्यतिखेर भन्नुभयो म यो देशमा राज संस्था फेरि पनि ल्याउँछु, पुरो राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउँछु भनेर भन्ने कमल थापा आज राज संस्था चाहिँदैन, अब ज्ञानेन्द्र शाह राजा बन्दैन भनेर कसरी युटर्न हुनुभयो क्या? जनता जान्न चाहन्छ यसका पछाडिका पाटाहरू रहस्यहरू बताउनु। हेर्नुहोस्, अब यी सबै रहस्यहरू अहिले नै सबै उद्घाटन नगरौँ, तर तपाईँले आज केही कुरा त बताइदिनु पर्छ राज संस्था छोड्नुको कारण। हजुर, मैले भनिहालेँ वास्तवमा के भनेदेखि अत्यन्तै कठिन र चुनौतीपूर्ण घडीमा मैले राज संस्थाको एजेन्डा बोकेँ। राज संस्थाको एजेन्डा बोकेर जाँदाखेरि सामाजिक रूपमा अछुत जस्तो व्यवहार पनि हामीले सहनु पर्यो, राजनीतिक निषेधको शिकार भयौँ, साङ्घातिक रूपमा आक्रमण पनि भयो, मेरो आफ्नै टाउको फुटेर रगत पनि आएको छ। त्यस्तो व्यक्तिले राज संस्थाको एजेन्डा किन छोड्नु पर्यो होला? किन छोड्नु पर्यो होला जनता जान्न चाहन्छ त्यस्तो व्यक्तिले। अब यो राजाको लागि लडेको व्यक्ति। अब हेर्नुहोस्, अब जुन संस्थासँग मेरो झन्डै 5 दशक लामो सम्बन्ध रह्यो, त्यो संस्थाका बारेमा म अहिले नकारात्मक टीका टिप्पणी गर्न चाहन्न। हेर्नुहोस्, जे हुने भइसक्यो। हेर्नुहोस्, तर त्यो संस्थाको उचित र आवश्यकता छैन भन्ने कुरामा त तपाईँ निष्कर्ष निश्चय पनि अहिलेको देशको धरातले यथार्थ र जनभावनाको सम्मान गर्दै हामीले अहिले लोकतान्त्रिक हिन्दू राष्ट्रको एजेन्डालाई मुख्य एजेन्डा बनाएर लिएर जाने, सुशासनको माध्यमबाट देशको आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने कार्यलाई उच्च प्राथमिकता दिने, भ्रष्टाचार निवारण, बेरोजगारी समस्याको समाधान गर्ने मान्यताहरू बोकेर हामी अहिले अगाडि बढिराखेका छौँ र यसमा म सन्तुष्ट छु। हेर्नुहोस्, त्यसमा अहिले तपाईँले जुन एजेन्डा बोकेर राजनीतिमा तपाईँ सक्रिय हुनुभएको छ राप्रपा नेपालको माध्यमबाट, त्यसमा तपाईँको असन्तुष्टि छैन? छैन, निश्चय पनि छैन। म खुसी छु। हेर्नुहोस्, वास्तवमा के भनेदेखि अब हिजोको दिनमा मैले भनेकै हुँ कि नेपालको भू राजनीतिक अवस्था, नेपालको धार्मिक सामाजिक सांस्कृतिक परिवेशलाई दृष्टिगत गर्दा चुनावी राजनीतिभन्दा माथि उठेको, पार्टी राजनीतिभन्दा माथि उठेको एउटा साझा अभिभावकको रूपमा राज संस्थाको आवश्यकता देशलाई छ भन्ने मैले भन्दै आएको हुँ। र मैले यो पनि भन्दै गएँ कि राजादेखि विप्लव माओवादीसम्म अटाउने राजनीतिक प्रणाली हामीले विकास गर्नुपर्छ पनि भन्दै आएँ। तर यो 16 वर्षको अनुभवबाट मैले के पाठ सिकेँ भने त्यो मान्यताको सैद्धान्तिक महत्त्व हुँदाहुँदै पनि, त्यो मान्यताको प्राज्ञिक महत्त्व हुँदाहुँदै पनि त्यो यथार्थमा कार्यान्वयन हुन सक्ने धरातले यथार्थ छैन। जनभावना पनि त्यसको प्रतिकूल छ। त्यस कारणले गर्दाखेरि मैले पार्टीभित्र भन्ने गरेको छु। अहिले पनि हाम्रो पार्टीभित्र राज संस्थाको बारेमा चर्चा परिचर्चा हुन्छ। मेरो पार्टीमा अहिले पनि धेरै व्यक्तिहरू राज संस्थाको एजेन्डालाई अघि लिएर हिँड्नुपर्छ भन्ने साथीहरू पनि हुनुहुन्छ र मैले उहाँहरूलाई के भनेको छु भने हेर्नुहोस्, अहिलेको अवस्थामा राप्रपा नेपालले लोकतन्त्रलाई आत्मसात गरेको छ। त्यसकारणले राज संस्था पुनर्स्थापना हाम्रो पार्टीको कार्यनीतिक एजेन्डा हुँदैन। तर पार्टीभित्र एउटा वैचारिक बहस हुन सक्छ। प्रजातान्त्रिक पार्टी भएको हुनाले नीति राज संस्था होइन, राज संस्था असम्भव भनेर तपाईँले भन्नुभएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा कमल थापा आइसक्नुभयो, अब प्रचण्ड र कमल थापामा कुनै फरक छैन। अब यसलाई के भन्नु हेर्नुहोस्, म अहिले अझ यसलाई के भन्न चाहन्छु भने अहिले राप्रपा नेपालको नीति भनेको गणतन्त्र वा राजतन्त्रको बारेमा विवाद गर्ने बेला होइन र त्यो विवाद अहिले हामी नगरौँ।
अहिले हाम्रो प्राथमिकता हिन्दू राष्ट्रलाई पुनर्स्थापना गर्ने, सुशासन कायम गर्ने, आर्थिक समृद्धि गर्ने, यो आधारमा हामी पार्टीलाई बलियो बनाऊ र साथसाथै पार्टीभित्र राजतन्त्र वा गणतन्त्रको बारेमा खुला बहस पनि होस् र भोलिको दिनमा जब पार्टी बलियो भएर जान्छ त्यो बेलामा देश, काल, परिस्थिति र जनताको भावनालाई सम्मान गरेर हामी आफ्ना मान्यताहरूलाई अगाडि बढाउन सक्छौँ। त्यसमा तपाईँले एउटा गम्भीर प्रश्न उठान गर्नुभयो नेपाली राजनीतिमा कमल थापाज्यू। कुनै समय थियो तपाईँमाथि साङ्गीतिक आक्रमण पनि भएको थियो, मण्डलेको नाइके भनेर तपाईँलाई भन्थे मान्छेहरूले, काङ्ग्रेस कम्युनिस्टले। कमल थापा भनेको मण्डलेको नाइके हो। आज मण्डलेको नाइके, गणतन्त्रको नाइके कसरी बन्यो जनता जान्न चाहन्छ। होइन, सुन्नुहोस्, हेर्नुहोस्, अब यो 50 वर्ष लामो राजनीतिक यात्रापछि म आजको ठाउँमा आएको छु। वास्तवमा राजनीतिक रूपमा यदाकदा मेरा निर्णयहरू विवादमा परेका छन्, तर मेरो जनताप्रतिको विश्वास, जनसर्वोच्चताप्रतिको मेरो आस्थामा कहिले पनि कमी आएको छैन। हेर्नुहोस्, मैले हरेक राजनीतिक परिवर्तनलाई स्वीकार गरेको छु, तर आफ्नो मूलभूत मान्यता परित्याग गरेको छैन। हेर्नुहोस्, मेरो मूलभूत मान्यता भनेको जनताको सर्वोच्चता हो, जनताको निर्णायकत्व हो। म तपाईँको के भन्दछु, चाहे 47 साल पछिको परिवर्तन पछि पूर्व पञ्चहरूमध्ये सबभन्दा पहिला मन्त्री हुने सौभाग्य पाएँ, कसैको निगाहबाट होइन, मकवानपुरका जनताको विश्वास जितेर जनताबाट निर्वाचित भएर आएपछि मैले त्यो पद प्राप्त गरेको। 63 सालको परिवर्तन पछि म हिजोका पूर्व पञ्च वा पूर्व राप्रपा मध्ये सबैभन्दा उच्च पदमा पुग्ने सौभाग्य राजावादी हो तपाईँ। त्यही त, राजा ज्ञानेन्द्र शाहसँग तपाईँको जुन कनेक्सन र रिलेसन आज पुगेँ, त्यो मैले कसैको निगाहबाट होइन, जनताबाट निर्वाचित भएर प्राप्त गरेको। त्यसकारणले मेरो तपाईँको निष्ठाको मूल आधार भनेको जनताको सर्वोच्चताप्रतिको समर्पण, दोस्रो अनुशासन, तेस्रो इमान्दारिता। हेर्नुहोस्, कमल थापालाई कहिलेकाहीँ राजनीतिक रूपमा विवाद पनि बनाइन्छ, मेरो चरित्र हत्या गर्ने प्रयास पनि, तर कसैले पनि आजसम्म कमल थापाले एक पैसा बेमानी गरेको छ, भ्रष्टाचार गरेको छ, अनैतिक क्रियाकलाप गरेको छ भन्ने कुरा कहीँ कतै कसरी आरोप लगाउन सक्ने ठाउँ छैन। यो 5 दशक लामो मेरो राजनीतिक जीवन यात्रामा म निष्कलङ्क छु। हेर्नुहोस्, राजनीतिक रूपमा केही उतार चढावहरू भएको छ। हेर्नुहोस्, यत्रो ठुलो नीतिगत रूपमा तपाईँ कतिपय विषयमा चुक्नु भएको छ हजुर राजनीतिक कुरा गर्दाखेरि, किनभने तपाईँ एउटा निर्णायक शक्ति हुनुहुन्थ्यो 2051 सालको मध्यावधि निर्वाचनपछि, होइन? तपाईँले 2 जना व्यक्तिलाई प्रधानमन्त्री पनि बनाउनु भयो त्यतिखेर, लोकेन्द्रबहादुर चन्द्र, सूर्यबहादुर थापालाई। त्यतिखेरको कुरा गर्ने हो, त्यो कुरा तपाईँ मान्नुहुन्छ नि, होइन? तपाईँलाई धेरै किसिमको आरोप पनि लाग्यो त्यतिखेर, मुसा प्रवृत्ति भनेर पनि तपाईँलाई धेरैले भने, तर तपाईँले 2 जना व्यक्तिलाई प्रधानमन्त्री बनाएको। तर आज आएर 63 सालको जनआन्दोलनपछि, संविधान सभाको निर्वाचनपछि तपाईँले प्रधानमन्त्री बनाउनु फेरि तपाईँको भूमिका रह्यो। तर आज तपाईँ कहाँ हुनुहुन्छ? एकजना सांसद तपाईँसँग छैन। त्यो निर्णायक व्यक्ति कमल थापा आज राप्रपा नेपालमै फर्केर बस्नु पर्यो। होइन, एउटा हेर्नुहोस्, तपाईँ त्यसमा त चुक्नु भयो नि, तपाईँको जनमत त घट्यो नि। निश्चय पनि हेर्नुहोस्, तपाईँले बडो एउटा चाहिँ नि महत्त्वपूर्ण र एउटा मार्मिक विषयको उठान गर्नुभएको छ। खास गरी 62-63 को राजनीतिक परिवर्तनपछि एउटा जुन किसिमको भाष्य नेपाली राजनीतिमा तयार गरियो कि नेपाली जनताले भोग्नु परेको भोग, रोग, अशिक्षा, गरिबी, पछौटेपनको एउटै मात्र कारण सनातन धर्म, एकात्मक राज्य प्रणाली र राज संस्था भन्ने जुन एउटा भाष्य तयार गरियो, त्यो आधारमा हिन्दू राष्ट्रको पहिचान समाप्त पारियो, जाति आधारमा संघीयताको बीजारोपण गरियो, राज संस्थालाई पाखा लगाइयो। त्यो बेलामा मैले देखेँ कि यो विचार, यो बाटो गलत छ। त्यसको विकल्पमा मैले राष्ट्रियता, प्रजातन्त्र र हिन्दू राष्ट्रको मान्यतामा आधारित
सम्वर्धनवादको दर्शनलाई बोकेर राप्रपा नेपालको स्थापना गर्ने। त्यसपछि जनताको विश्वास हामीलाई प्राप्त हुँदै गयो। 37 सिट पाउनु भएको हजुर तपाईले हो। आज कहाँ गयो त? हजुर त्यही म भन्दैछु 2070 सालको चुनावमा आउँदा काङ्ग्रेस र कम्युनिस्ट पछिको तेस्रो ठुलो शक्ति राप्रपा नेपाल बन्यो। जब 72 सालमा संविधान जारी भयो, अब चाँडै नै चुनाव आउने भएपछि पार्टी ठुलो बनाउने महत्त्वाकांक्षामा मैले केही गलत प्रवृत्तिहरूसँग सम्झौता गरेँ। त्यसले गर्दा तपाईको पार्टी र एउटा असहज परिपाटीलाई स्वीकार गरे र एकपछि अर्को गर्दै त्रुटि र कमजोरीको श्रृङ्खलाहरू कायम भए, जसको कारणले गर्दा 74 सालको चुनावमा हामीले निराशाजनक परिणाम भोग्नु पर्यो र 73 सालदेखि 78 सालसम्म अझ अहिलेसम्म राष्ट्रिय राजनीतिमा म र मेरो पार्टी को शून्य छ तपाईको उपस्थिति, महत्त्वहीन भयो, भूमिकाविहीन भयो। यो सबै घटनाक्रमबाट पाठ सिकेर विगतका त्रुटि र कमी कमजोरीहरूलाई सच्याएर यो उमेरमा पनि मैले एउटा आँटका साथ राष्ट्रवादी, हिन्दूवादी, प्रजातन्त्रवादी शक्ति निर्माण गर्छु, सम्वर्धनवादी शक्ति, नेपालको राष्ट्रिय राजनीतिमा एउटा कन्जर्भेटिभ फोर्स तयार गर्छु भनेर आँट गरेर म हिँडेको छु र अहिले मैले भर्खर बिउ रोपेको छु। हेर्नुहोस्, मैले तत्काल परिणाम नष्ट पनि हुन सक्छ चुनावमा, यो हुँदैन। हेर्नुहोस्, किनभनेदेखि चाहिँ जुन विचार मैले स्थापना गर्न खोजेको छु यो नेपालको धरातलमा आधारित छ र नेपाली समाजको वर्गीय चरित्र अनुकूल छ। नेपाली समाजको वर्गीय चरित्र परम्परावादी, धर्म संस्कृतिप्रति आस्था राख्ने समाज हो। यो समाजको भावनालाई प्रतिनिधित्व गर्ने विचार मैले बोकेको छु र नेपालमा एउटा हेर्नुहोस्, यो पार्टी किन मर्दैन भने कति ठुलो हुन्छ त्यो हाम्रो मेहनतमा भर पर्छ। हेर्नुहोस्, तर यो पार्टी कहिले पनि मर्दैन, किनभने लोकतान्त्रिक हिन्दू राष्ट्रको एजेन्डा बोक्ने एउटै मात्र पार्टी राप्रपा नेपाल हो र नेपाली जनताले अहिले यत्रो धर्म परिवर्तनको डडेलो लागेको बेलामा यो हिन्दू राष्ट्रको दियोलाई निभ्न दिँदैनन्। तर विगतमा तपाईले हिन्दू राष्ट्रको एजेन्डा बोकेर तपाई छ नि तेस्रो पार्टी बनेकै हो, तपाईले केही गर्न नसकेको हो। होइन, त्यो पनि भन्नु हुँदैन। हेर्नुहोस्, किनभने केही गर्न सकेनौ भन्ने कुरै आउँदैन, किनभने जनताले तपाईँलाई मतदान गरेकै हो। होइन, जम्मा तपाईँले अघि भनिहाल्नु हामी जम्मा 25 सिटमा थियो। एकीकरण गरेर तपाईँ 37 सिटमा पुर्यायो नि त। राप्रपा नेपाल राप्रपाको बीच एकीकरण, त्यो त संविधान जारी भइसकेपछिको कुरा हो। संविधान निर्माणको क्रममा हामी 25 सिट थियौँ। 601 जनाको संविधान सभामा 25 जनाले के गर्न सक्छ भन्नुहोस् त। तर हामीले जति गर्यौँ त्यो गौरवपूर्ण उपलब्धि छ। म दुईटा कुरा मात्र तपाईँलाई भन्छु समयको अभावले गर्दाखेरि। पहिलो कुरो, संविधान सभाले तयार गरेको पहिलो ड्राफ्टमा संघीयता, गणतन्त्र र धर्मनिरपेक्षता अपरिवर्तनीय भनेर लेखिएको थियो। हामीले त्यहाँ सङ्घर्ष गर्यौँ, आवाज उठायौँ, चेतावनी दियौँ र अन्ततगत्वा कुनै पनि विषय अपरिवर्तनीय नहुने अर्थात् जनताको विश्वास प्राप्त गर्न सकियो भने हिन्दू राष्ट्र र राष्ट्र संस्था पनि स्थापना गर्न पाउने संवैधानिक अधिकार त्यो हामीले गर्दाखेरि प्राप्त भएको। यो कम चान्चुने उपलब्धि होइन। र अर्को पनि म तपाईँलाई भन्नुहोस्, हामीले हिन्दू राष्ट्र स्थापना होस् भनेर भन्यो। वास्तवमा हिन्दू राष्ट्र स्थापना गर्नको निमित्त त्यो बेलामा कुनै पनि पार्टीहरू तयार भएनन्। तर एक किसिमको म आज तपाईँको अगाडि एउटा रहस्यको उद्घाटन गर्छु। एक प्रकारको सहमति बनेको थियो कि धर्मनिरपेक्षता पनि नराख्ने, धार्मिक स्वतन्त्रता मात्र लेखौँ। तपाईँको हिन्दू राष्ट्र पनि हुँदैन, धर्मनिरपेक्षता पनि नराख्ने, धार्मिक स्वतन्त्रता राख्ने भन्ने किसिमको एउटा मोटामोटी सहमति बनेको बेलामा अब कहाँबाट कसरी कसलाई के आकाशवाणी आयो, कसको दबाब पर्यो, अन्ततगत धर्मनिरपेक्षता राखियो। तर हामीलाई चित्त बुझाउनको निमित्त हाम्रो दबाबको कारणले गर्दाखेरि धर्मनिरपेक्षताको स्पष्टीकरण भनेर के लेख्यो, परम्परादेखि चलिआएको सनातन धर्म संस्कृतिको रक्षा गर्नु राज्यको कर्तव्य हुनेछ भन्ने पनि हामीले लेखायौँ।
त्यस कारणले गर्दाखेरि हामीले केही पनि गरेनौँ भन्ने होइन। होइन, अब तपाईँले कति गर्नुभयो आगामी दिनमा थाहा हुनेछ। आज बिपी कोइरालाको छ नि स्मृति दिवस हो, तपाईँलाई थाहा छ? हजुर, उहाँको महाप्रस्थान भएको दिन हो आज। तपाईँ बिपी कोइरालालाई कसरी सम्झनुहुन्छ? म एकदमै चाहिँ नि उहाँलाई सम्मान र आदर, राष्ट्रिय एकता र मेलमिलापको सूत्रधार, सम्मान र आदरपूर्वक सम्झना गर्छु। मैले 2 पटक मात्रै बिपी कोइरालासँग प्रत्यक्ष रूपमा भेट्ने सौभाग्य पाएँ 2037-38 सालतिर। त्यो बेलामा म संविधान सुधार आयोगको सदस्य थिएँ। यो जनमत सङ्ग्रहपछि संविधान सुधार आयोगको सदस्य थिएँ र त्यही सिलसिलामा उहाँसँग भेट्ने सौभाग्य मैले पाएको थिएँ। त्यो बेलामा नै उहाँको जुन एउटा शालीन व्यक्तित्व, व्यवहार र विचारबाट म प्रभावित भएको थिएँ र नेपालमा र उहाँलाई चाहिँ मैले सम्झिने भनेको हेर्नुहोस्, नेपालमा प्रजातन्त्र स्थापनाको निमित्त एउटा सशक्त भूमिका निर्वाह गर्ने शीर्ष व्यक्तित्व हो र त्यही रूपमा नेपाली जनताले सदैव उहाँको सम्मान गर्नेछ र अविस्मरणीय उहाँ रहनुहुनेछ भन्ने मलाई लाग्छ। अहिलेको जुन किसिमको हाम्रो देशमा नेतृत्वको अभाव भइरहँदाखेरि, जनप्रिय नेता, जनताको नेता छैन भनेर भनिरहँदाखेरि बिपी कोइराला, पुष्पलाल श्रेष्ठहरूले त एउटा ठुलो सन्देश दिए नि होइन देशमा त्यतिखेर पञ्चायत व्यवस्थामा, होइन? उनीहरूको भूमिका त देखियो नि निश्चय। नेपालको राजनीतिमा खास गरी 2007 सालदेखि 2079 सालसम्म आउँदाखेरि केही व्यक्तित्वहरूको हामीले स्मरण गर्न सक्दछौँ। जस्तो बिपी कोइराला, राजा महेन्द्र, उहाँको केही राजनीतिक कदमका बारेमा बहस विवाद छ, तर नेपालको राष्ट्रियताको सुदृढीकरणको निमित्त र नेपालको आधुनिकीकरणको जग हाल्ने काममा, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको इज्जत र प्रतिष्ठा अभिवृद्धि गर्ने क्रममा राजा महेन्द्रको पनि महत्त्वपूर्ण भूमिका छ। त्यसै गरी कम्युनिस्ट पार्टीको स्थापना गर्ने श्रेय स्वाभाविक रूपले पुष्पलाललाई जान्छ। त्यसपछि केही व्यक्तित्वहरूको चाहिँ चर्चा हुन्छ, भूमिका पनि छ, तर बिपी वा पुष्पलाल वा राजा महेन्द्रको दाँजोमा अहिलेसम्म कोही निस्किन सकेको छैन। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि, जस्तो आज प्रतिनिधि सभाले नागरिकता विधेयक पारित गर्यो, यो ठिक थियो होइन? त्यसमा तपाईँको असहमति छ? बिल्कुल असहमति छ। हेर्नुहोस्, केमा असहमति छ? नागरिकता विधेयक चाहियो होइन? हेर्नुहोस्, नागरिकहरूलाई नागरिकता चाहिँदैन, अनागरिक भएर कति बस्ने क्रम? निश्चय पनि त्यो अनागरिक हुनुको पीडालाई म महसुस गर्न सक्दछु। त्यसैले म बारम्बार मैले भन्ने गरेको छु कि प्रत्येक नेपालीले सहज र सरल ढङ्गबाट नागरिकता प्राप्त गर्नुपर्छ। त्यसमा कुनै आपत्ति छैन। त्यसको निमित्त जस्तो सुकै कानुन बनाउँदा पनि हामी सपोर्ट गर्छौँ। तर यो अहिले जुन नागरिकता विधेयक जुन ढङ्गबाट संसदमा पेश गरेर पारित गरियो, यो विधि र प्रक्रिया पनि आपत्तिजनक छ। विधि र प्रक्रिया किन आपत्तिजनक? के कारण? कारण के भनेदेखि 4 वर्ष अगाडि पाउँछ। 4 वर्ष अगाडि यस्तै विधेयक संसदमा प्रस्तुत गरियो। 4 वर्षसम्म प्रतिनिधि सभामा र संसदको सम्बन्धित समितिमा विचार विमर्शहरू भए र सुझावसहित विधेयकलाई पारित गर्नको निमित्त प्रतिनिधि सभामा पठाइयो। अन्तिम चरणमा पुगिसकेको त्यो विधेयकलाई सरकारले फिर्ता लियो। त्यो संसदको अपमान थियो। संसदबाट पारितको अन्तिम चरणमा पुगेको विधेयकलाई फिर्ता लिएर फेरि रातारात अर्को विधेयक तयार गरी छलफल पनि नगराइकन, पर्याप्त छलफल पनि नगरिकन, विधि र प्रक्रिया नै पुरा नगरिकन जुन किसिमबाट फास्ट ट्र्याकमा पारित गर्न खोजेको छ, यो आपत्तिजनक छ। र यसबाटै पनि के बुझ्न सकिन्छ भने अहिलेको सत्तारूढ दलहरूको नियत सफा छैन र यो विधेयकमा केही विवादास्पद कुरा छन् र खास गरी अघि तपाईँ त्यसमध्ये सबैभन्दा अन्य पनि कुराहरू छन्, तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हेर्नुहोस्, नेपालमा स्वाभाविक रूपले अहिले एउटा चाहिँ यो ग्लोबल भिलेजको चाहिँ कन्सेप्ट आएको सन्दर्भमा र नेपालको 1800 किलोमिटर खुला सिमाना भएको सन्दर्भमा नेपाली महिला वा पुरुषले विदेशी नागरिकसँग वैवाहिक सम्बन्ध राख्छन्।
यसलाई म अस्वाभाविक ठान्दिनँ। राखिरहेछन् धेरैले गरेछन्। जस्तो भारतीय चीनसँग बिहा गर्ने पनि छन्, चिनीहरूसँग पनि बिहा गर्ने तर के भन्दा पनि हेर्नु, धेरै छन् विदेशमा बिहा गर्ने। वैवाहिक सम्बन्ध राख्नु आफ्नो ठाउँमा छ, तर त्यो वैवाहिक सम्बन्ध राख्ने बित्तिकै विवाह गरेर ल्याइएको व्यक्ति स्वतः नेपालको नागरिक हुन सक्दैन। नागरिक भनेको तपाईँको के भने केवल विवाह गरेर प्राप्त हुने चिज होइन। नागरिकता भनेको कागजको खोस्ट होइन। नागरिकता राष्ट्रको स्वाभिमानसँग, स्वाधीनतासँग, अस्मितासँग, पहिचानसँग गाँसिएको विषय हो। त्यसकारण जस्तो सारा मुलुकहरूमा भारतकै उदाहरण लिउँ न, भारतमा भारतीय नागरिकले कुनै महिलालाई विदा भारतीय पुरुषले बिहा गर्दाखेरि नागरिकता लिन त्यहाँ समस्या होला, तर आधार कार्ड पाउँछ, उनीहरूले रासन कार्ड पाउँछ, दिनुहोस् न। यहाँ पनि सबै प्रक्रिया उनीहरू सहभागी हुन पाउँछ। हो, यहाँ पनि हाम्रो भनाइ के थियो भनेदेखि हामीले नागरिकता दिने, नागरिकता दिने। तपाईँको छोराले भारतीय होइन महिलासँग बिहा गरे, बुहारी बनाइसकेपछि तपाईँले नागरिकता नदिने? दिने, त्यो तपाईँको होइन, बनाएर राख्ने होइन। सुन्नुहोस् ऋषिजी, दिने, तर केही निश्चित अवधि र प्रक्रिया पुरा गरेपछि। बिहा गरेर ल्याउने बित्तिकै नागरिकता दिने कुरा आउँदैन। यस्तो हेर्नुहोस्, यो कहीँ पनि हुँदैन। भारतमा होइन, त्यही त होइन, गलत भयो, यो बिल्कुल गलत भएको। निश्चय पनि यो चाहिँ नेपालको चाहिँ स्वतन्त्र अस्तित्व र स्वाभिमानमाथि कुनै न कुनै रूपमा आँच पुर्याउने काम हो। हेर्नुहोस्, कमसेकम जस्तो भारतमा गृहमन्त्री भइसकेका व्यक्ति हो नि, हो नेपाली नागरिकले नागरिकता त पाउनु पर्छ। म फेरि पनि भन्छु ऋषिजी, हामीले चाहिँ नागरिकतामा कतिन्जेल राजनीति गर्ने कमल थापाजी? यसलाई म के तपाईँलाई चाहिँ के भनेदेखि अलिकति समय दिनुहोस् ऋषिजी। राजनीति गर्ने काम वर्तमान गठबन्धनले गरेको छ। 4 वर्षसम्म चुप लाएर बस्ने, विधेयक संसदबाट पारित गराउनतर्फ प्रयास नगर्ने, चुनावको मुखमा आएर चुनावभन्दा 4 महिना अगाडि भोटको राजनीतिलाई दृष्टिगत गरेर अहिले जुन किसिमबाट विवादास्पद ढङ्गबाट नागरिकता विधेयक प्रस्तुत गरेको छ, यसको मूल्य आगामी चुनावमा यी गठबन्धन पार्टीहरूले चुकाउने छन्। हेर्नुहोस्, किनभने मैले घाटा हुन्छ गठबन्धनलाई, निश्चय पनि हुन्छ। यहाँ उपेन्द्र यादव र महेन्द्र ठाकुरले भन्नुभएको छ आज राम्रो भयो यो विधेयक पारित भइसकेपछि, उहाँहरूले पनि जनताको जित भयो। तराई मधेसमा बस्ने बहुसङ्ख्यक जनताले पनि बिहा गरेर ल्याउने बित्तिकै भोलिपल्ट नागरिकता दिनुपर्छ भन्ने पक्षमा छैनन्। यो त केही सीमित व्यक्तिहरूको चाहिँ नि एउटा स्वार्थ पुरा हो। यसले निश्चय पनि एउटा चाहिँ हेर्नुहोस्, यो त एउटा ठुलो चाहिँ गम्भीर चाहिँ नि त्रुटि हो। हेर्नुहोस्, मैले अघि भन्दै थिएँ, नेपालकै छिमेकी देश हेर्नुहोस् न, बङ्गलादेश, भारत, श्रीलङ्का लगायतका देशहरूमा निश्चित अवधि पुरा नगरिकन विवाह गरेर ल्याउने बित्तिकै नागरिकता प्रदान गरिन्छ। भारतमा 7 वर्ष बस्नुपर्छ। नेपालमा पनि हाम्रो भनाइ के थियो भने कमसेकम 7 वर्ष नेपालमा निरन्तर बसेपछि वैवाहिक अङ्गीकृत नागरिकता दिनुहोस्। त्यो 7 वर्षको लागि, किनभने बिहा गरेर त ल्याइसकेका छ, त्यो 7 वर्षको निमित्त राजनीतिक अधिकार बाहेक अरू जम्मै अधिकार दिनुहोस्। हामीलाई आपत्ति छैन। आधार कार्डको कुरा गर्नु, नेपालका अरू सबै नेपालको राजनीतिक अधिकार दिँदाखेरि के घाटा हुन्छ? हेर्नुहोस्, अब तपाईँको के भने बिहा गरेर लिएर आउने उहाँ चाहिँ तपाईँको अब भोलि चाहिँ पल्ट देखुन् चाहिँ नेपालको चाहिँ संसदमा चाहिँ संसद हुन पाउने, प्रधानमन्त्री हुन पाउने अथवा चाहिँ विभिन्न चाहिँ महत्त्वपूर्ण ओहदामा पुग्न पाउने कुरो मेरो स्वाभिमानले दिँदैन। हेर्नुहोस्, म प्रष्ट छु यसमा। नेपाली नागरिकले नागरिकता पाउनुपर्छ। विवाह गरेर ल्याएपछि अब तपाईँको चाहिँ बुहारी होस् वा ज्वाइँलाई पनि नागरिकता दिनुपर्छ। मलाई त्यसमा के आपत्ति छैन, तर किन आजको भोलि नै दिनुपर्छ? यसको पछाडिको दबाब किन हो? यो त्यसको पछाडिको रहस्य के हो? किन 7 वर्ष कुर्न नसक्ने? 7 वर्षसम्म त्यो विवाह टिक्छ कि टिक्दैन? स्थायित्व प्राप्त गर्छ कि गर्दैन? नेपाली भएर बस्न चाहन्छन् कि चाहँदैनन्? यो सब कुराको परीक्षण गर्नु पर्दैन। कमल थापाजी, तपाईँले गम्भीर प्रश्न उठाउनु भयो, यसबारे फेरि पनि हामी बहस गरौँला। अर्को एउटा विषयवस्तु छ हाम्रो देशको परराष्ट्र नीतिको कुरा गर्दाखेरि पछिल्लो समय धेरै विषयवस्तुमा हामीले छलफल गऱ्यौँ। नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध, नेपाली राजनीतिमा चीनको हस्तक्षेप अथवा कम्युनिस्टहरूलाई मिलाउन चीनले खेलेको भूमिकाको बारेमा अथवा सीमा विवादको बारेमा भारतसँग छ नि यी विषयवस्तुमा जसरी छलफल हुनुपर्थ्यो, राष्ट्रिय सहमति बन्नु पर्थ्यो, त्यतातिर मुलुक अगाडि गएन र नेपालको विदेश नीतिमा एकरूपता देखिएन। अहिले जस्तो एमसीसी पारित भइसकेपछि एसपीपीको बारेमा चर्चा भयो र नेपाल सरकारले अमेरिकन गभर्मेन्टलाई अहिलेसम्म पत्र लेखेको कुरा पनि बाहिर आइरहेछ। तपाईँलाई के लाग्छ, हामी कहाँ छौँ परराष्ट्र नीतिमा र नेपालको अस्तित्व आज विश्व सामु
तपाईँले कुन अवस्थामा छ? फेरि पनि अत्यन्तै गम्भीर र संवेदनशील विषय उठाउनु भएको छ रिसजी। 2063 सालको राजनैतिक परिवर्तनपछि नेपालमा बाह्य शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। दोस्रो, नेपाल विश्व महाशक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने खतरा बढेर गएको छ। तेस्रो, नेपालका प्रमुख राजनीतिक दलका केही शीर्ष नेताहरूमा सत्तामा पुग्न र सत्तामा पुगिसकेपछि टिकेर बस्नको निमित्त विदेशीको सहयोग र आशीर्वाद चाहिन्छ भन्ने आत्मसमर्पणवादी मानसिकता हावी भएको छ। यही कारणले गर्दाखेरि नेपालको परराष्ट्र सम्बन्धको सन्तुलन खुस्किएको छ। हाम्रा प्राथमिकताहरू अन्योलमा परेको छ। नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको दिशा के हो भन्ने कुरा छुट्याउन गाह्रो भएको छ। यही कारणले गर्दाखेरि आज अन्तर्राष्ट्रिय रङ्गमञ्चमा नेपालको इज्जत र प्रतिष्ठा गुमिएको छ, नेपालको विश्वसनीयता गुमिएको छ। त्यति मात्र होइन, छिमेकी मुलुकहरू भारतसँग पनि हाम्रो सौहार्दपूर्ण सम्बन्ध छैन, अहिले विश्वास गर्दैनन् र त्यसको साथसाथै चीनले पनि नेपाललाई आशंकाको दृष्टिकोणले हेर्छ। अमेरिका लगायतका पश्चिमका मुलुकहरूले पनि नेपालका नेताहरूलाई भर गर्न सकिन्न भन्ने किसिमको अवस्थामा पुगेको छ। प्रधानमन्त्री शेरबहादुरको अमेरिकासँगको सम्बन्ध निकट छ नि त, राम्रो छ नि त। यही त दुर्भाग्य हो। केही नेताहरू अमेरिकासँग निकट हुने, केही नेताहरू भारतसँग निकट हुने, केही नेताहरू चीनसँग निकट हुने। दिल्लीमा, बेजिङमा, वासिङटनमा पानी पर्दाखेरि काठमाडौँमा छाता ओढ्ने जमात तयार गरिराखेका छौँ हामीले। हेर्नुहोस्, अब तपाईँको अहिले अब चुनाव नजिक आउँदैछ, जुन किसिमको गतिविधि देखिएको छ नि अहिले, केही अन्तर्राष्ट्रिय शक्तिहरूको गतिविधि र हाम्रा नेताहरूको चाहिँ नि व्यवहार देख्दाखेरि हेर्नुहोस्, अब यो चुनाव नजिक आइराखेको छ। यो चुनावपछि आफ्नो अनुकूलको कठपुतली तयार गर्नको निमित्त शक्ति राष्ट्रहरू चलखेल गरिराखेका छन् र हाम्रा प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू त्यो कठपुतली बन्नको निमित्त हतारिएर चाहिँ हिँडिराखेका छन्। योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुन्छ, यो कुरालाई प्रधानमन्त्री भन्नुभएको छ अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि बढ्यो शेरबहादुरको तर्फ। अब हेर्नुहोस्, अब एनपिसी पास गरेर छवि बढ्यो घट्यो, त्यो चाहिँ एउटा चाहिँ अब भोलिका दिनमा आर्जन गर्नुपर्छ। भोलिको दिनमा चाहिँ देखिने कुरा हो। हेर्नुहोस्, जबसम्म मुख्य रूपमा चाहिँ के भनेदेखि नेपालको विश्वसनीयता कमजोर हुँदाखेरि व्यक्तिगत रूपमा शेरबहादुरजीको चाहिँ नि लोकप्रियता केही मुलुकमा बढ्यो होला, तर त्यसले चाहिँ नि देशलाई कति घाटा पुर्याउँछ, के गर्छ भन्ने कुरा त्यो भोलिको दिनमा देखिने कुरा हो। र हेर्नुहोस्, वास्तवमा अहिले जुन किसिमको चाहिँ नि यो चाहिँ नि कूटनीतिक सम्बन्ध सञ्चालन भइरहेको छ, यो नेपालको खास गरी 2007 साल यताको अवधिमा सबैभन्दा असन्तुलित र सबैभन्दा एउटा आधारहीन ढङ्गबाट काम भइरहेको मैले चाहिँ नि देखेको छ। म आफै पनि दुई पटक परराष्ट्र मन्त्री भएँ, कूटनीतिक क्षेत्रको केही अनुभव पनि छ। मेरो आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध मेरो रुचिको विषय पनि हो, मेरो अध्ययनको विषय पनि त्यही हो। तर अहिले जुन किसिमबाट एउटा कूटनीतिक क्षेत्रमा विचलन देखा परिराखेको छ, नेतृत्व तहमा यो कूटनीतिक सम्बन्धको विकासमा जुन किसिमको हचुवापन देखिराखेको छ र जुन किसिमको एउटा आत्मसमर्पणवादी मानसिकता देखिएको छ, यसको क्षतिपूर्ति हामीले धेरै लामो समयसम्म चाहिँ गर्नुपर्ने हुन्छ। त्यसमा अब निष्कर्षमा पुगौँ, तपाईँको जुन सम्बन्ध थियो रापापासँग, त्यो सम्बन्ध विच्छेद भयो, तपाईँले रापापा नेपाल गठन गर्नुभयो। तर तपाईँले हुर्काएका सबै मान्छे रापापा छन् र आज तपाईँलाई सबैले धोका दिए। तपाईँको प्यानलबाट चुनाव जित्नेहरू आज राजेन्द्र निगदेलको पक्षमा गए नि। तपाईँ कहाँ हुन्छ कमलजी? तपाईँले बनाएका हुर्काएका पुस्ताले तपाईँलाई किन छोडे? हेर्नुहोस्, अब होइन यो कस्तो हुँदो रहेछ तपाईँको भनेदेखि हेर्नुहोस्, मेरो 5 दशक लामो अनुभवको आधारमा भनिराखेको छु, राजनीतिमा स्थायी मित्र वा चाहिँ नि शत्रु भन्ने पनि सायद हुँदैन रहेछ कि जस्तो म देखिराखेको छु। आफ्नो स्वार्थलाई नै प्रमुख ठान्नेहरूको जमात पनि धेरै हुँदो रहेछ राजनीतिमा भन्ने म देखिराखेको छु। तर म किन चिन्तित छैन भन्ने हेर्नुहोस्, मानिसको जीवनमा आफूलाई अत्यन्तै
मनपर्ने आफ्नो प्रियजन त गुमाउनु पर्छ। त्यो प्रियजनको को बिछोडको पीडा त तपाईँ हामीले सहनु पर्छ होइन। घरमा परिवारमा हाम्रो चाहिँ कहिले आफूलाई जन्मदिन आमाबाबु गुमाउनु पर्छ र पनि हामी सहेर आफूसँगै रहेको श्रीमतीलाई पनि गुमाउनु पर्छ। जीवनमा धेरै छ है, मैले कतिपय देखेँ पीडाहरू छ। तर मेरो प्रश्न के हुँदा हजुर तपाईँले चाहिँ राप्रपा नेपाललाई जसरी छोडिदिनु भयो नि होइन, आफूले हुर्काए पार्टी हो, आज राजनीतिसँग तपाईँको सम्बन्ध विच्छेदै भएको हो होइन? किन विच्छेद संवाद त छैन नि तपाईँको, कुराकानी भएको छैन होइन? मैले थाहा पाएको छु सूचना छ मसँग होइन। तपाईँलाई चाहिँ सूचना ठिक छ गलत छ। मैले वास्तवमा म एउटा चाहिँ अब यो राजनीतिमा लागे तापनि सामाजिक सम्बन्धलाई सकेसम्म निरन्तर राख्ने प्रयास गर्छु। राजेन्द्र लिङ्गदेनको जन्मदिन केही समय अगाडि थियो, मैले उहाँलाई चाहिँ फोन गरेर जन्मदिनको शुभकामना दिएँ र त्यसको साथसाथै अलि अगाडि पनि मैले उहाँलाई यो स्थानीय चुनावको बेलामा पनि मैले उहाँलाई फोन गरेर केही सल्लाहहरू दिएँ। हेर्नुहोस्, हामीहरू राजनीतिक रूपमा अलग अलग तपाईँहरू संवादमै हुनुहुन्छ, संवाद अलग अलग बाटोमा भए तापनि चाहिँ के भन्छन् एक अर्काप्रति घृणा फैलाउने, एक अर्काप्रतिको सम्बन्धलाई सधैँको निमित्त बिगार्ने ढङ्गबाट काम नगरौँ। तपाईँ आफ्नो पार्टी चलाउनुहोस्, राम्रोसँग गर्नुहोस्। अब वास्तवमा मैले चाहिँ एउटा उत्तराधिकारीकै रूपमा चाहिँ हुर्काएको व्यक्ति हो। राप्रपा अध्यक्ष भन्दा तपाईँ खुसी हुनुहुन्छ? म अहिले दुःखी छैन। हेर्नुहोस्, अब तत्कालीन अवस्थामा मलाई अलिकति आक्रोश थियो, के अलिकति असन्तुष्टिहरू पनि थिए, त्यो पनि अब सबै समाप्त भएर गइसकेको छ। समयले सबै घाउहरू चाहिँ तपाईँको पुरा गरिसकेको छ। र म त अझ पनि भन्छु, हेर्नुहोस्, सबै राप्रपा परिवार भोलिको दिनमा एकै ठाउँमा आउनुपर्छ। र मलाई के आत्मविश्वास छ भने हेर्नुहोस्, जुन कुराको रियलाइजेसन, जुन कुराको अनुभूति मलाई आज भएको छ, कतिपयलाई 6 महिनापछि होला, कतिपयलाई 1 वर्ष पछाडि होला, कतिपयलाई 2 वर्ष पछाडि होला, तर अन्ततगत मैले लिएकै बाटोमा, लोकतन्त्रकै बाटोमा राप्रपा पनि आउनेछ, राजा निगदेल पनि आउनेछ, सबै गणतन्त्रको बाटोमा, लोकतन्त्रको बाटोमा। राज संस्था छोड्नुहुन्छ उहाँहरूले, अनि जसले तपाईँको के भन्छ, तपाईँले त राज संस्था छोड्नुभयो, उहाँले छोड्नुहुन्छ। अनि जसले समयको चापलाई बुझ्न सक्दैन, जसले जनताको भावनालाई ठिक ढङ्गबाट बुझ्न सक्दैन र जडसूत्रवादी ढङ्गबाट अगाडि जान्छ, स्वाभाविक रूपले राज संस्था बोक्ने शक्तिको अब भविष्य छैन नेपालमा। अब ठ्याक्कै भनिदिनुहोस् न। मैले अनि प्रष्ट रूपमा चाहिँ के भन्दा अहिले हेर्नुहोस्, राज संस्थाको बारेमा मैले अघि नै भनिसकेको छु, मेरो राज संस्थाप्रति सम्मान छ। राज संस्था चाहिन्छ चाहिँदैन भन्ने बारेमा बहस मेरो पार्टीभित्र पनि मैले खुला राखेको छु। अहिलेको अवस्थामा हामी लोकतान्त्रिक हिन्दू राष्ट्रको मान्यता बोकेर हिँडौँ, पार्टीलाई बलियो बनाऊ, राजतन्त्र वा गणतन्त्रको विवादमा हामी नपरौँ। पार्टी बलियो भइसकेपछि, संसदमा तपाईँले आफ्नो शक्ति स्थापित गरिसकेपछि, सडकमा तपाईँको एउटा सशक्त उपस्थिति हुने अवस्था आइसकेपछि यस्ता कुरामा हामी छलफल अनि कुन्ती साई तपाईँको पार्टीमा आउनुहुन्छ राप्रपा छोडेर? सबैलाई स्वागत छ। हेर्नुहोस्, कसैलाई कर गर्दिन। हेर्नुहोस्, कुन्ती साई मात्र किन, त्यहाँ धेरै साथीहरू हुनुहुन्छ जसलाई मैले गुण लगाएको छु, जसप्रति मेरो भरोसा छ, जसबाट मैले धेरै आशा गरेको छु, जसको एउटा लामो भविष्य पनि छ। त्यस्ता थुप्रै साथीहरू हुनुहुन्छ र उहाँहरूलाई पनि मैले भनेको छु, तपाईँहरूको राज संस्थाप्रतिको आस्था, एजेन्डा छ, चाहना त्यही छ भने पनि यही पार्टीमा आएर पनि त्यो कुरा गर्न पाउनुहुन्छ। यद्यपि अहिले हाम्रो राज संस्था पुनर्स्थापना हाम्रो कार्यनीति हुन सक्दैन, तर राज संस्थाको बारेमा बोल्न पाइन्छ, बहस गर्न पाइन्छ। भोलिको दिनमा पार्टीले उपयुक्त समयमा जे निर्णय गर्ला, तर अहिले त्यसलाई हामी निषेध गर्दैनौँ। हेर्नुहोस्, र म अहिले चाहिँ के भन्छु भनेदेखि हेर्नुहोस्, वास्तवमा अहिले देशमा जुन किसिमको चाहिँ राजनीति अगाडि बढिराखेको छ, राष्ट्रवादी शक्ति कमजोर हुँदैछ। हेर्नुहोस्, केवल राप्रपाको मात्र म कुरा गरिराखेको छैन, अन्य पार्टीहरूमा भएका राष्ट्रवादी विचारधारा राख्नेहरू पनि, राष्ट्रवादी अडान लिने केही पार्टीहरू, राष्ट्रवादी यो बडो महत्त्वपूर्ण कुरा भनिरहेको छु है, विगतमा राष्ट्रवादी अडान लिने केही पार्टीहरू जसले विदेशीको सामु नझुकिकन नेपालको एउटा अस्तित्व, पहिचान र नेपालको भूभागको रक्षाको निमित्त आवाज उठाएका छन्, त्यस्ता शक्तिहरूलाई कमजोर बनाउने, आक्रमण गर्ने र आउने चुनावमा चाहिँ उनलाई सकेसम्म चाहिँ कमजोर बनाउने खेल सुरु भइरहेको छ। त्यसकारणले सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, राष्ट्रवादी विचारधारा राख्ने जनताहरू एकजुट हुनुपर्दछ। कमलजी, राजा निगदेलले मसँग जनता जान्न चाहन्छन् कार्यक्रममा के भन्नुभएको छ भन्दाखेरि
निर्वाचनपछि म प्रधानमन्त्री बन्छु भन्नुभएको छ, त्यो सम्भावना छ? तपाईँ देख्नुहुन्छ? मेरो शुभकामना छ। तपाईँको शुभकामना छ राजनीतिलाई प्रधानमन्त्री बन्न? मेरो शुभकामना छ। म चाहिँ कमसेकम त्यो आकाङ्क्षा अहिले राख्दिनँ। थ्याङ्क यू सो मच। नमस्कार। समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhel, Lalitpur. 25 years of excellence.